अहिले हामी बागलुङको झाँकी स्थानमा छौँ। यहाँ फुलहरू लटनमै फुलिरहेछन्। हामी ढोरपाटन बुर्तिबाङको रोडमा छौँ। पारिपट्टि दुधिला भाटी देखिरहेको छ। आज मौसमले त्यति सफा त देखाएको छैन, तर घाम त लागिरहेछ। प्याजका दाना, ठुल्ठुला दाना माथि सुरक्षितको लागि माथि लगेर झुन्ड्याउनु भएको छ। यहाँले देख्न सक्नुहुन्छ, यहाँ यी घिउ सिमीहरू ठनक्क लहरै गएर आएछन्। यतातिर सिल्टिम देखिन्छ, ऊ बोडीहरू छन्। अब कोदो पनि छ यहाँ। कोदोमा सायद यहाँ म्याडमहरू कतै टिकटक बनाउन भनेर हिँड्नु भयो जस्तो लाग्छ। यहाँका घरहरूमा ढोँड यसरी भित्र राखिएको हुन्छ। भट्टहरू अनि मकैका खोइलाहरू, ठुल्ठुला डोकाहरू यहाँ देख्न सक्नुहुन्छ। कोदो भने निम्ति लपक्कै फलेको छ। यहाँबाट तल हेर्न सकिन्छ। अनि यहाँको जङ्गलमा कटुस चिलाउनेहरू पनि प्रशस्तै देखियो बाटोमा आउँदै गर्दा। यहाँले रोड हेर्दै हुनुहुन्छ, बिचमा अलिअलि अफ रोड थियो। बागलुङबाट धेरै पनि होइन रहेछ, जम्मा 100 किलोमिटर हुने थियो। अब हामी के रहे छ यो भुइँखानी हो भुङखानी ए भुङखानी भन्ने ठाउँमा आइपुगेका छौँ हामी। भुङखानी हाम्रै ठुली भाउजूको माइत पनि बागलुङ, सानी बुहारीको माइत पनि बागलुङ, होइन? अनि के फरक पर्छ त? अनि स्याङ्जाली भनेर हुन्छ, हामीले आमाले खोजेको कटुस पनि पाइने, चिलाउने पनि पाइने, तर बाटो यस्तै छ। हेर्नुहोस् फेरि लिलिलि हामी जाँदैछौँ ढोरपाटन। अब हामी अहिले मौर्या भन्ने ठाउँमा छौँ। मौर्यामा हामी ओह्रालो लाग्दैछौँ। मौर्या अब यस पछाडि नरेठाँटी आउने भन्ने आकलन गरिएको छ। अब कुन बजार हो यो? पक्कै पनि त्यही नरेठाँटी हुनुपर्छ। नरेठाँटी हो, नरेठाँटी ठिक। यहाँ त सारा घोडाहरू गधाहरू पहिला बाँधेर पहिला ठाँटीमा, कस्तो राम्रो रमाइलो बजार थियो कि उबेला 50-52 सालतिर। अब अहिले कस्तो छ? ऊ अहिले पनि रमाइलै छ। हामी गलकोट नगरपालिका वार्ड नम्बर 2 नरेठाँटी बजारमा छौँ। गलकोट निकै चर्चित ठाउँ नै हो। त्यसैमाथि कति समयमा आउँछ त्यो भन्नु? नरेठाँटी पनि हो, बागलुङ बजारबाट हिँडेको झन्डै 3.5 घन्टामा हामी यहाँ आइपुग्यौँ। त्यस्तो भन्ने हो। अब हाम्रा गुरुजीले पनि सिकाइराख्नु भएको छ, नरेठाँटी त चर्चितै हो। पहिला पनि म आएको हिँडेर भन्नुहुन्छ। माछि उताबाट सर्लक्क यता आउने, ओहो, फुलबोटहरू है, हरियाली टक्क देखिया छ, खेतबारीहरू। त्यो गुदी खोला अहिले छेउछेउ हिँडेको गुदी खोला नै हुनुपर्छ। अहिले बागलुङको गलकोट नगरपालिकाको हरिचौरको छेउछाउमा छौँ हामी। गलकोट नगरपालिका आउन लागिरहेको छ। अहिले यहाँ ठाउँको नाम हेर्दैछौँ, ढाले पिपल। सर ढाले पिपलमा पुगिसक्यौँ। ठिकै छ सर। घटिया हरिचौर आउन अझै 2 किलोमिटर बाँकी देखाइरहेको छ। निकै मौसमका हिसाबले निकै सुन्दर शरद ऋतु। ऋतु आफ्नो जस्तो स्वरूप छ, त्यो सबै शरद ऋतु गुड बोकिरहेको मौसम छ। ठिक छ होइन? निकै सुन्दर छ। लायन्स क्लबले पनि यसो अलिअलि गरिरहेको छ, सुरक्षा सूचनाहरू दिइरहेछ। ओ, वहाँ पर देखिया छ, हटिया बजार पर देखिया छ। हटिया बजार माथि त गाउँ छपक्कै छ। अब यता बागलुङ त धेरै विकसित मानिन्छ नि, हाम्रो चितुबहादुर केसीको एरिया हो नि यो। यहाँ गुरुङ मगरहरूको पनि बस्तीका हिसाबले पनि होला, लाउरेहरू पनि उत्तिकै छन्। त्यही कारणले गर्दा यहाँका मान्छेहरू एकदम सौखिन छन् कि, खानामा के गर्नमा दुःख मान्दैन। अनि यहाँ साथै दोहोरी गाउने ग्रुप गुरुङ मगरहरूकै छ बस्ती, लाउरेहरू पनि छन्। ढुङ्गाका छानाहरू, गाउँको ठाइल भनिदियो, ढुङ्गाको छाना देख्दैन कस्तो राम्रो हटियामा। अब पुरानो ढुङ्गाका घरहरू त विस्थापित भइसकेका रहेछन्। सबै पक्की घरहरूले विस्थापित गरिरहेछ, जहाँसुकै सिमेन्टले लिएर सधैँ पनि देखिया छ नि ढुङ्गाका गाडी, कति राम्रो छ सुन्दर यी पुराना घरहरू। पारिपट्टि आधुनिक खेती प्रणाली पनि सुरु भएको छ। हटिया बजार गोलपुरबाट हामी बागलुङ हुँदै फेरि बाँकी गोलपुर नै फर्किन लागिरहेको छ।
बैजनाथको यात्रा तय भइसकेपछि हामी हटिया बजारमा आइपुग्यौँ। हटिया बजारमा कलकोट हटियाबाट अब हरिचौरतिर लागिरहेका छौँ। हरिचौरतिर जाने बाटो यता त बाटो सललै छ, राम्रो रहेछ। छेउमा अनादिको धान लर्केको पनि देखिया छ, ठुला धानहरू छन्। यो पुल यो विस्थापित भयो जस्तो पुरानो मुरलको पुल, पहिला त यहाँ झोलुङ्गे पुल थियो क्या। बामिया भन्ने ठाउँ देखाइरहेको छ, सानो गाउँ रहेछ बामिया। सायद यो कटिसकेपछि अब बल्ल कलकोट हरिचौर आउँछ होला। बामिया घरहरू त अब सबै आधुनिक बनिसके, पुराना खालका ढुङ्गाका घरहरू खालका घरहरू त बिस्तारै रहेका देखिन्छन् कि यहाँ चाहिँ तर एकदम सुन्दर तरिकाले फुल बगैँचाहरू, यी आँखे पक्रुवा खनियाहरू देखिरहेछन्। बासखोला बजार भन्न त पर्ने होला, त्यही एरियामा आइपुग्यौँ। कति लोभ लाग्दो छ गाउँ पनि, टिमुर बोट भन्ने ठाउँ हो यो। टिमुर पक्कै छन् होला जस्तो लाग्यो, गाउँमा अग्ला अग्ला रुखहरू पनि देखिया छ। अब यतातिर त धान डपक्क झल्या छ, त्यही बासखोलाकै छेउछाउ हुनुपर्छ। खोला छ, वरिपरि बगिरहेको छ। हामी बागलुङको कलकोटमा हटियाबाट हरिचौर भनेको त बिचबिचको ससाना गाउँहरू रहेछन्। हटिया बजार अब आउँदैछ, खोला तरेर आउँछ भन्ने सुनिएको छ। सायद त्यही खोला तरेपछि बडा गाउँ भन्ने ठाउँमा आइपुगे जस्तो, ठाडा गाउँ रहेछ क्या हो बडा गाउँ भने, ठाडा गाउँ बडा गाउँ नयरे डाँडा। यसो नयाँ घर भनेपछि नयाँ घरे डाँडा भनिहाल्छ, त्यसलाई गर्दा गर्दै नयरे डाँडा भन्दै जान्छ। भनैभरि झिङ्कुरीको आवाज आइरहेको छ, झिङ गरेर आइरहेको छ झिङ्कुरीको आवाज। झिङ्कुरी के हरिया फाँडो देखिया छ पारिको, तलतिर ह्यान्ड पाइपहरू निकै देखिए, त्यही भन्दैछ जस्तो लागेको छ। खोलामा सायद पावर खाने केही निकाल्न लागेको छ, पावर हाउस बनाउनको लागि गरी बोल्नुपर्छ। ठुल्ठुला ह्यान्ड पाइपहरू, गाडी बनाउने डोजर, जग्गा तरिकाले यहाँ बसिरहेको छ। गाडी सानो लग्जरियस कार भएका कारणले बेला बेलामा तलतिर इन्जिन ठोक्किने डर भएका कारणले यस्तो गरिएको हुन्छ। उहाँले गुरुजी प्रसिद्ध ढकालले छड्के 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 हान्दै हुनुहुन्छ। पाक उनीहरू त खरबाङ पुगे, ए चलाउनुहोस् खरबाङ गाउँ, कहीँ तेल सेल नै भेटिएन, हामी त कुदै कुदैछौँ अरे ल कुदिराख। पहिरामाङ भन्नु न, कम्तीमा यो 6-7 मेगावाटको यो हाम्रो त फ्यो पावर हाउसको पाइपभन्दा पनि ठुलो लाग्यो पोखराको। अँ त्यसको चाहिँ अलिक ठाडो छ, ठाडो भएर अलिक बढी खरबाङको त्यो मेसिन राखेर घटेर राखेर खरबाङ अब यस्तै पनि लिएर गइरहेछ, कहाँ लगेर बिजुली निकाल्नलाई कि खानेपानीको लागि होला र यत्रो होइन, यो बिजुलीलाई नै निकाल्न यति लाग्यो होला। भनेपछि हामी कहाँ आयौँ, मनेवापाटा, मनेवापाटा भन्ने ठाउँमा आइपुगेका छौँ। गाडीहरू सानो निक्लै चालेका छन्, यहाँ सोलरको पनि तल देखिया छ,
चार छुट्टे पाइप बंद काम बाटो तो धेरै ठाउँमा राम्रो रहेछ कुनै कुनै ठाउँमा अलिकति पहिरो गएको तर बाटो वरिपरि हरियाली भएको हुनाले बलियो पत्थर भएको हुनाले धेरै पहिरो चाहिँ गएको रहेछ। अब खरबाङ आउनलाई 4 किलोमिटर 3 किलोमिटर कति लेखा छ हेर्यो नि बडीगाड गाउँपालिकामा बल्ल हामी प्रवेश गर्यौँ रिङदेखि खोलाबाट यता बडीगाड गाउँपालिका अहिले हामी खरबाङको प्रहरी चौकीबाट अगाडि बढ्यौँ खरबाङ अघि बुद्धिबाङ उता हो खरबाङको बजार भने यो हो कि खरबाङ खरबाङ भन्दाखेरि तिनीहरूले खरबाङै लेखा छ बागलुङ खरबाङ लेखा छ खैराबाङ खरबाङ हो खरबाङ अनि के को खैराबाङ भन्दा नि खरबाङै रहेछ नि भने कस्तो राम्रो तराईको जस्तो बाटो थियो धान कति राम्रो हो यहीँ हो खरबाङ भन्थ्यो कान्छाले अहिले हामी केन्द्रीय माध्यमिक विद्यालय निसीको छेउमा छौँ निसी गाउँ बाग्लुङ पुतली बजार निसी गाउँ बाग्लुङ मकैहरू प्रायः जस्तो भुत्लामा पनि राखेको छ नि भनेपछि यहाँ नाङ्गै मकै जुत्ती बनाएर राखेको छ नि स्याट सुट्टै बारी त सबै ढुङ्गा ढुङ्गाको घर साना माथि भयो नाङ्गै बनाएर मकै माथि जुत्ती बनाएर राख्नु कहाँ राख्थ्यो मकै त यहाँ त नाङ्गै नाङ्गै राखिरहेको छ मकैको तरिका त यस्तो गजब छ छतमा पनि है स्टाइल केरा हो कि मकै हुन् मकै नै हुन् मकै गजब